देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरुन्त जफत गरियोस्। सुनको कसौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनाऊ, नुनलाई नुन भनेर चिनाऊ। खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा आउनै पर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्यकोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको छ माननीय अर्थमन्त्रीज्यू? सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ, तर प्रहरीले पनि मिहिनेत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ, कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा साथ 2-4 डिग्री बढी नै पढेको व्यक्ति पनि हो जो मान्यले उहाँले प्रश्न गर्नुभएको थियो। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज छ कि मलाई एकचोटि होइन 1000 चोटि अर्धवास हुनुपर्छ, हुन तयार छु, तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊ, त्यसपछि मात्र मुलुक काया पलट। अरबमा खुन, पसिना र जवानी बगाएका युवा पुस्ताका लागि के छ सरकार? सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। आज कम्तीमा ठुला माछालाई समात्ने अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन, कुनै बयान चेन्ज गर्ने हुँदैन। अब म सम्बन्धित सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, हामीले यो 34 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका, तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका, तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्, तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफुर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ। तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामान्ती भन्नेहरू यही सदनभित्र छन्। सामान्ती भन्नेहरू नव उद्धारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे।
अझै राज गर्न खोज्दैछन् र अझै तत्करमा छन्। राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ। दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरुलाई रोजगारी र कर तिरे बापत हामीले के दियौं? सुविधा दिन्छौं। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईको कसेर फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको छ माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज 1 दिने सरकार, 2 दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ। गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडिदिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊ, त्यसपछि मात्र मुलुकका अपलोड गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्य कोष बचाउन सक्छ र लाखौंको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ। कता कता तपाईको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौं रुपैयाँ कर तिर्छन्, तर कर तिरे राज्य कोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुस्। त्यो सिद्धान्त र प्राथमिकता राख्नुस्। कर दर नबढाई खरबौं रुपैयाँ राज्य कोषमा दाखिला हुन्छ। त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला के हुन्थ्यो भने काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन। सधैँ तपाईँको सडकमै सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने, विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, खरबौं रुपैयाँ यही आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौं रुपैयाँ ल्याउँछ। अहिलेसम्मको बेरोजो 5
5,87,33,00,00,000 बेरु जो छ यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब एकैछिन सम्मानज्यू 16 खर्ब 1 मिनट मात्रै 16 खर्ब रुपियाँ खर्च भएको छ। यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनौँ, नुनलाई नुन भनेर चिनौँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि छलफलको अन्तिम दिन आफ्ना भनाइ राख्न गइरहँदा मलाई पटक्कै आशा लागेको छैन कि यो सिद्धान्त र प्राथमिकताको आधारमा अब ल्याइने नीति तथा कार्यक्रमले मेरो मुलुकको मुहारमा सुधार आउनेछ। देशको विद्यमान आर्थिक परिस्थितिमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा केही नयाँ आउँछ कि अथवा हामी आउट अफ द बक्स गएर केही गर्छौँ होला भन्ने एउटा आशा थियो। तर उही पुरानै ढाँचा आयो। यो त टाढाबाट हेर्दा हरियाली देखिने तर गुबो नभएको बोट जस्तै लाग्यो। यो विधेयकका सबै बुँदाहरू विगतका झैँ देखिन्छन्। सरकारले अहिले पनि वर्तमान परिस्थितिको गम्भीरता र त्यसलाई सम्बोधन गर्न लिनुपर्ने पोलिसी डिपार्चरहरू, स्पिड, अर्जेन्सीका कुराहरू पूर्ण रूपमा अनदेखा गरेको छ। के सरकारले नेपाल र नेपालीको वर्तमान अवस्थालाई नबुझेको हो वा बुझ्न नखोजेको हो? प्रस्तुत विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताहरूले यस्तै सङ्केत गरिरहेको छ, जसका सबै बुँदाहरू विगतका केही वर्षका दस्तावेजभन्दा फरक छैनन्। नीति पुरानो अवलम्बन गरेर नयाँ परिणामको अपेक्षा गर्ने हामी मूर्ख हौँ कि जनतालाई बनाउन खोजिरहेका हौँ? 3 दिनको छलफलका दौरानमा माननीय सदस्यहरूले राख्नै पर्ने कुराहरू राख्नुभएको छ। मेरो आश छ अर्थमन्त्रीज्यूले यी सुझावहरू समावेश गर्नुहुनेछ। सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेटमा अर्जेन्सी र स्पिडका कुरा आउन्। यो 3 दिन हामीले यस सदनमा गरिएका घनीभूत छलफल पनि एउटा प्रक्रिया पुर्याउन मात्रै गरिएको जस्तो नहोस्। सभामुख महोदय, यहाँ उपस्थित सबैको ध्येय भनेको यो देशको समृद्धिको लागि उत्कृष्ट नीति तथा कार्यक्रम बनाउने हो, जसको कार्यान्वयनले देश समृद्ध बनियोस् र आर्थिक सुधारका सूचाङ्क माथि आउन् भन्ने हो। तसर्थ यो 3 दिनमा हामी सबैबाट आएका सुझावहरू प्राथमिकतामा र अब आउने नीति तथा कार्यक्रम र बजेट निर्माणमा लिइयोस्। छलफलका दौरानमा माननीय स्वर्णिम वाग्लेले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा आफ्ना धारणा राख्दै गर्दा सुझाव टिप्नका लागि कापी कलम लिएर बसेको तर केही नयाँ नआएको गुनासो एक माननीयले गर्नुभयो। त्यसो हो भने हामी बुँदागत रूपमै सरकारलाई सुझाव उपलब्ध गराउँला। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सङ्कट समाधान गर्न अङ्गीकार गर्नुपर्ने आर्थिक नीतिको बारेमा स्पष्ट छ र यस्तो नीतिमा नयाँपन र आउट अफ बक्स थिङ्किङ ल्याउन हामी सक्षम छौँ। सम्माननीय सभामुख महोदय, प्रस्तुत विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतालाई हेरेर नै एक आम नेपालीले आउने नीति तथा कार्यक्रम र बजेट कस्तो हुनेछ भन्ने परिकल्पना गर्दछ। तर यसमा गहन अध्ययनमा आधारित भन्दा पनि सतही कुरा समावेश हुनाले आम जनमानसमा अहिले नै निराशा छाएको प्रतिक्रियाहरू आइरहेका छन्। हामीले खोजेको समग्र रूपान्तरण हो, तर सत्तामा रहेका शासकको नियतका कारण नेपालीको नियतिमा सुधार हुन सकेको छैन। सरकार रेमिटेन्सको धाक लगाइरहेको छ। अरबमा खुन, पसिना र जवानी बगाएका युवा पुस्ताका लागि के छ सरकार? परम्परागत विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताहरूको निरन्तरताले उही बिचौलिया अर्थ प्रणालीमा मलचल गरिरहेको छ। अनुभवी र आफूलाई अब्बल ठान्ने माननीयज्यूहरूबाट यस्ता असामान्य विषयहरूलाई बुँदागत रूपमा किन उठाइँदैन? सम्माननीय सभामुख महोदय, राष्ट्र समृद्धि अभियानमा
प्रत्येक नागरिकलाई अपनत्व तथा स्वामित्व महसुस गराई साथमा साथ लिई अगाडि बढ्नुपर्छ। सत्ताले जनताकै लागि काम गर्ने हो भन्ने हेक्का सदैव हुनुपर्छ। कृषकहरू, ऋण लिएर उद्यम गरेकाहरू, सरसापटसम्म खोज्दा नपाएका साना व्यवसायहरू, सटर भाडामा लिन नसकेका व्यापारीहरू र सटर भाडामा नलागेका घर धनीहरू पनि कपी कलम लिएर बस्नुभएको होला। उहाँहरूले यो सिद्धान्त र प्राथमिकता सुन्दा के टिप्नुभयो होला? त्यो वर्गलाई नछोई घाउ लागेको अहिलेको अर्थतन्त्रको उपचार होला त? कुनै पनि बहानामा जनताले मत मार्फत व्यक्त गरेका आशा र भरोसालाई तोड्ने छुट हामीलाई कदापि छैन। हामीलाई गल्ती दोहोर्याउने छुट पनि छैन। सभामुख मार्फत यसतर्फ माननीय अर्थमन्त्रीज्यू तथा सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछु। यति भन्दै गर्दा सबै मिलेर समृद्धिको सहयात्रा तय गर्नुपर्छ र यसका लागि हामी तयार छौँ। रासोपा तयार छ के यहाँ माननीयज्यूहरू तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, अहिलेको सर्वाधिक चासोको विषय भुटानी शरणार्थीको विषय सुरुवात मात्र हुन्। यस्ता हजारौं भ्रष्टाचारका फाइलहरू खोल्दै जानुपर्नेछ। सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ। तर प्रहरीले पनि मेहनत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार। अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। सम्माननीय सभामुख महोदय, खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरुन्त जफत गरियोस्। सम्माननीय सभामुख महोदय, अन्तमा सरकारले भ्रष्टाचार सम्बन्धी हालै चालेका कदमलाई हामी धन्यवाद दिन्छौँ। पार्टीभित्र भ्रष्टहरू पालेर सदनमा ठुला कुरा चाहिँ नगरियोस्। धन्यवाद। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सम्मानित सभाको महोदय, यहीँ अहिले अख्तियार र भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदब्याज नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ। हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्य अर्थमन्त्रीज्यू हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ। एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। हेर्नुहोस्, अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्मकुमार भुसालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वको एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। इक्विलिब्रियम एकदमै ध्यान दिनुपर्ने छ मान्य अर्थमन्त्रीज्यू। हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ। हेर्दै गर्दा हामी एकैपटक हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलेको अवस्था छ।
तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र IMFको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ। अप्ठ्यारो छ, हामी बुझ्छौँ, तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो। तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ, कतिपय ठाउँमा रोक्नु पनि पर्छ। अस्ति भर्खरै 2 दिन पहिलाको घटनाले यो संसदलाई गिजाएको थियो। मेरो त्यो अर्थव्यवस्था नेपाली जनताको गरिबी, भुखमरी, बेरोजगारी र युवाहरूलाई विदेशी लखेटिने र भ्रष्टाचारीहरूलाई राज गर्ने र उल्टे उपदेश दिने त्यसको विरुद्धमा थियो कि मलाई एकचोटि होइन 1000 चोटि अर्थव्यवस्था हुनुपर्छ, हुन तयार छु, तर कुनै नेपालीको छोराछोरी, कुनै नेपाली अर्धनाग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस् र भ्रष्टाचारी जस्ता सुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्। त्यसको लागि मेरो अर्थव्यवस्था प्रदर्शन थियो। त्यो मेरो कन्सियस प्रयास थियो। म कुनै आवेशमा पनि आएको होइन, कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै पढेको व्यक्ति पनि हो जो मान्यले उहाँले प्रश्न गर्नुभएको थियो। त्यस कारणले आज म नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई खास गरी म सेल्युट गर्न चाहन्छु कि मेरो अर्थव्यवस्थाले आज कम्तीमा ठुला माछालाई समाप्ति अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन, कुनै बयान चेन्ज गर्ने हुँदैन। अब म सम्बन्धित विषयमा आउन चाहन्छु सभामुख महोदय। यो विनियोजन विधेयक बजेटमा वास्तवमा इकोनोमिक रिकभरी, इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथको कुरा गरिएको छैन। यो 10 वर्षदेखि म यो संसदमा लगातार देख्छु कि यही पोलिसी प्रोग्राम हुन्छ। मैले 8-10 सालको यस्तै घोषणा हेर्दै थिएँ। सीएम कर्मचारीले ड्राफ्ट गरेर हुन्छ, यताबाट कट पेस्ट किन कम्प्युटरमा टाइप गर्नमा पनि समस्या हुन्छ, त्यस कारण कट पेस्ट गर्न आसान हुन्छ, त्यहाँ एउटा अप्सन पनि हुन्छ। मेरो एउटा प्रश्न छ कि यो बजेटको प्राथमिकतामा जनताको खल्तीमा पैसा कसरी आउँछ? आज नेपाली जनताको खल्तीमा आलु किन्न पनि, चामल किन्न पनि पैसा छैन। त्यो पैसा गयो कहाँ? दोस्रो, इफेक्टिभ रेभेन्यू कलेक्सन कसरी भएन? त्यसको म कारण बताउन चाहन्छु। झन्डै 2.5 खरब बजेट, 2.5 खरब रुपियाँको रेभेन्यू उठेन। 1 खरब त खाली भन्सारबाट घाटा लागेको छ, 60 अरब राजस्व, आन्तरिक राजस्वबाट घाटा लागेको छ र 1 खरबको स्मग्लिङ भएको छ। यो सरकारले को नीति नियम नियतको कारणले हामी अहिलेसम्मको परम्परा छ। मलाई अनुरोध छ अहिलेको वर्तमान अर्थमन्त्रीजीसँग कि पहिला जस्तै बिचौलियाले बजेट बनाउने, अर्थमन्त्रीले पढिदिने र त्यसमा समस्या देख्यो भने सर्वदलीय यहाँ समिति बनाएर त्यसलाई ढाकछोप गरिदिने कि केही पनि देखिन, भिडियोमा CCTVमा केही देखिएन, झिलझिले देखियो। यो बजेटको मुख्य कारण त्यो हो। विगतको कोभिडको बेलामा यस्तो आर्थिक अवस्था थिएन, तर कोभिड सकेपछि यस्तो अवस्था किन भयो? पछिल्लो सरकारहरूको अर्थनीतिको कारणले। केही घरानासँग प्रभावित भएर स्पन्ज आइरनमा यति छुट दियो कि बाँकी साना उद्योगहरू बन्द भयो, आइरन एन्ड स्टिल, सिमेन्ट इन्डस्ट्री बन्द भयो। त्यति मात्र होइन, यहाँ डिजिटल इकोनोमीको कुरा गरिन्छ, तर डिजिटल इकोनोमीको लागि 4वटा मिनिमम चाहिन्छ। त्यसको बारेमा यो बजेटको प्राथमिकताले बोलेको छैन। त्यो फ्लुइड इन्टरनेट सिस्टम छ कि छैन, त्यसको लागि इन्फ्रास्ट्रक्चर छ कि छैन, भरपर्दो इन्टरनेट सिस्टम मैले भन्न खोजेको रेगुलेसन मेकानिजम छ कि छैन, हाइपर कनेक्टिभिटी छ कि छैन। जुन देशको सरकारको डाटा सुरक्षित छैन त्यो देशमा यो डिजिटलले कसरी काम गर्छ त्यो बारेमा पनि मैले उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यहाँ धमाधम लाइसेन्स राज भइरहेछ। लाइसेन्समा सबभन्दा बढी कमाइ छ। मभन्दा बढी अर्थमन्त्रीजी आफै बुझिराख्नु भएको छ कि उहाँलाई लाइसेन्स दिनलाई कति दबाब आइरहेछ, कसबाट दबाब आइरहेछ, उहाँले पनि प्रश्न गर्नु होला। तर सम्मानित सभामुखजी, म अनुरोध गर्दैछु, 1 मिनट थप्नै पर्छ। जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको लाइसेन्स धमाधम दियो, तर बाध्यताले सबैको मर्जर गर्नुपर्ने स्थिति आउँछ। फेरि यस्तै दिन नहोस् कि धेरै लाइसेन्स दिइराख्ने पछि फेरि मर्जर गर्ने। यो कस्तो भने एउटा उखान छ कि पहिला पोखरी खन्नलाई पैसा खायो एउटाले, अर्को पोखरी पुर्नलाई, तर कागजमै पोखरी रह्यो।
त्यस कारणले त्यति मात्र होइन, जति यहाँको रेगुलेटरी निकाय छ, चाहे सिभिल एभिएसन अथोरिटी अफ नेपाल होस्, बिमा समिति हो, द्वितीय पत्र बोर्ड हो, खानेपानी बोर्ड होस्, नेपाल दूरसञ्चार प्राधिकरण, राजस्व अनुसन्धान होस्, सम्पत्ति शुद्धिकरण होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, अख्तियार दुरुपयोग अनुसन्धान हो, यिनीहरूको नियमनकारी निकाय मोर ब्युरोक्रेटिक छ देन अटोनोमस। वी निड लेस ब्युरोक्रेसी, मोर अटोनोमस, तब यो संस्था काम हुन्छ। रेगुलेटरी बडी कसैलाई जागिर दिने, कसैलाई तर्साउने, कसैसँग पैसा उठाउने। अहिले नै समय सकियो। एउटा लास्ट पोइन्टमा भनेर, त्यस कारणले मेरो अर्थमन्त्रीसँग आग्रह छ कि कसैसँग नडराइकन, कसैसँग न, जनता र देशलाई आफ्नो आँखाको अगाडि हाल्नुहोस्। तपाईँ बिपी कोइरालाको पार्टी हो, उहाँले भन्नुभएको थियो कि माटो छोएर आफ्नो देशको राष्ट्रियता आफ्नो जनताको मुखेर बजेट बनाउनुहोस्, त्यसैमा कल्याण छ। कुनै म अर्थमन्त्री अर्को दिन टाइम लिन्छु, एउटा म यहाँ घोषणा गरेर जान्छु, म अर्को बैठकमा यो देशको कुन कुन घरानाको कुन कुन व्यक्तिको गोल्डन भिसा छ र दुबईमा घर छ, तिनीहरू यहाँको सबै पैसा विदेशमा छ, त्यस्तो हातबाट नेपालीको हातमा अर्थतन्त्र कसरी ल्याउनु छ, यो अर्थमन्त्रीसँग मेरो आग्रह छ सभामुखको मार्फत। धन्यवाद। सम्मान्य सभामुख महोदय, गएको 3 दिनदेखि नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि हामी छलफल गरिरहेका छौँ। यो छलफल नेपालको आर्थिक उन्नति, नेपाली समाजको रूपान्तरण र विकासको एउटा चरण पार गर्नलाई असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र म आफ्नो धारणा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई के लाग्छ भने समाज विज्ञानको विधामा सबैभन्दा सैद्धान्तिक हिसाबमा फराकिलो र अध्ययन पद्धतिका हिसाबमा बलियो अर्थशास्त्र हो। तर अर्थशास्त्रमा आधारित यो सिद्धान्त यति फितलो, यति अस्पष्ट र यति अमूर्त आउँदा मलाई भने पक्कै राम्रो लागेको छैन। हामी अर्थतन्त्रको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, यो गर्न थालेको हामीले धेरै भइसक्यो। 2047 साल यताको मात्रै कुरा गर्ने हो भने पनि हामीले निरन्तर अर्थतन्त्रको कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ। तर त्यो अर्थतन्त्र कसका लागि, त्यो विकास कसका लागि? विकासलाई मान्छेसँग हामीले जोडे कि जोडेनौँ? अर्थतन्त्रलाई जनताको जीवनसँग, जीवनलाई रूपान्तरण गर्ने गरी हामीले जोडे कि जोडेनौँ? मलाई भन्न मन लाग्छ, यति बेला सरकारको यो आर्थिक वर्ष 2080-81 को आर्थिक विनियोजन विधेयक 2080 सिद्धान्त आइरहँदाखेरि म श्रद्धेय समाजवादी चिन्तक प्रदीप गिरीलाई सम्झिरहेको छु। उहाँ भन्नुहुन्थ्यो, पुँजीवाद भनेको म र समाजवाद भनेको हामी, तर यो विधेयक म हो या हामी हो? अर्थमन्त्रीले पक्कै पनि जवाफ दिनुहोला। अर्थात् यो विधेयक नेपाल सरकारको हो या नेपाली जनताको हो? अर्थात् यो आउने आर्थिक वर्षको बजेट नेपाली जनताको आउँदैछ या नेपाल सरकारको आउँदैछ? माननीय अर्थमन्त्रीज्यूले आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनका साथै खर्चको प्रभावकारिता पनि बढ्न सकेको छैन भन्नुभएको छ। हो, यो यथार्थ पनि हो। तर सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिद्धान्तविहीन आल्टाले विनियोजन विधेयक र त्यही आल्टालले छुट्याएको प्राथमिकताले हामीले विकास नियोजनलाई कम्प्लिट गर्न सक्दैनौँ, हामीले त्यसको कार्यान्वयन गर्न सक्दैनौँ। प्रस्तुत विनियोजन विधेयक 2080 जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित हुनेछ भनिएको छ। तर दुर्भाग्य, विधेयकमा प्रस्तुत सिद्धान्त र त्यस सिद्धान्तको आधारमा निर्धारण गरेको प्राथमिकताले थप आर्थिक अनियमितता र अनुकूलता सिर्जना गर्ने पक्का छ। विडम्बना, हामी आर्थिक रूपमा एउटा विषम अवस्थामा छौँ, तर सरकारले ल्याएको यो सिद्धान्त र प्राथमिकता फेरि पनि उही पुरानै ढर्राएको छ, उही आल्टाले छ। कृषिलाई विकास गरिन्छ, कृषकहरूको मानवीयोचन जीवनका लागि कृषि योजना ल्याइन्छ भनिएको छ। तर हामीलाई थाहा छ, हामीले भन्नुपर्छ, यो देशमा जसले कृषि गर्छ उसँग जमिन छैन, यो देशमा जसले कृषि गर्दैन उसले जमिनको आधिपत्य जमाएर बसेको छ। सिद्धान्तमा यी कुराहरू आउनु पर्थ्यो कि पर्ने थिएन? प्राथमिकतामा त्यो कृषि र त्यो जमिनलाई पार्नु पर्थ्यो कि पर्ने थिएन? सम्मान्य सभामुख मार्फत नेपाल सरकार र नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई यो मेरो प्रश्न। हामी कङ्क्रिटको विकास गरिरहेका छौँ, विकास हामीले गर्ने हो कि विकासले हामीलाई गर्ने हो? सहर हामीले बनाउने हो कि सहरले हामीलाई बनाउने हो? अर्थतन्त्र
आर्थिक दृष्टि, आर्थिक नीति हामीले बनाउने हो कि अर्थनीतिले हामीलाई बनाउने हो? सिद्धान्तमा यो कुरा पनि छुट्टिनुपर्छ र प्राथमिकतामा त्यो पर्नुपर्छ। संघीयताको सबलीकरणको कुरा गरिएको छ, तर म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो संघीयता साँच्चीकै लोकतन्त्रको एउटा उच्चतम विधि हो। जनताको तलसम्म अधिकार पुर्याउने यो विधिलाई यदि हामीले साँचो अर्थमा कार्यान्वयन गर्ने हो भने हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा इमानदार नेतृत्व, अर्को क्षमतावान प्रशासन। यो वर्षको सैद्धान्तिक बजेटमा यो सिद्धान्त र प्राथमिकतामा किन परेन? आज संहितामाथि जसरी प्रहार भइरहेको छ त्यो अरू कुनै कारणले होइन, हाम्रै सरकारका नीतिका कारणले, हाम्रै राजनीतिक पार्टीहरूका चेतनाका कारणले आज संहितामाथि प्रहार भएको छ। मलाई त लाग्छ वर्चस्वशालीहरूलाई नचाहिएला, शक्तिमा सधैँ रहिरहनेहरू नचाहिएला, तर उत्पीडनमा परेका महिला, दलित, मधेस, जनजाति यी सबैलाई संहिता चाहिन्छ र संहिताको सबलीकरण गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, विकासका पनि अहिले धेरै अवधारणाहरू आएका छन्। संसारमा विकासले हेर्ने नजरिया पनि फरक फरक छन्। हामीले विकास गरिरहँदा हाम्रो जनताको बास उठाइरहेका छौँ या त्यो बासलाई मजबुत बनाइरहेका छौँ? हामीले डोजर चलाइरहँदाखेरि सुकुम्बासीका घर भत्काइरहेका छौँ या तिनीहरूको पुनर्वासको व्यवस्था पनि गरिरहेका छौँ? यो गम्भीर प्रश्नमाथि आजको युगले जवाफ दिनुपर्छ कि पर्दैन? फकत भौतिक विकासका लागि हामीले अर्थतन्त्रका ठुला ठुला शास्त्र मात्रै प्रस्तुत गरिरहेका छौँ या मान्छेको भावना, मान्छेको विकास र मान्छेको उन्नतिलाई पनि केन्द्रमा राखेका छौँ? तपाईँले यो सिद्धान्त र प्राथमिकता लेखिरहँदा अर्थात् यो बनाइरहँदा तपाईँको नजरमा को थियो? एउटा दलित थियो कि थिएन? एउटा मधेसी थियो कि थिएन? एउटा महिला थियो कि थिएन? जो हजारौँ वर्षदेखि विभेदमा पिल्सिएको छ र आज हामी बराबरिताको कुरा गरिरहेका छौँ र त्यो बराबरिताको कुरा गरिरहँदा उनीहरूमाथि क्षमताको प्रश्न तेर्साइरहेका छौँ। हामीसँग जनसाङ्ख्यिक लाभांश छ, तर हामी विप्रेषणबाट हाम्रो अर्थतन्त्र चलाइरहेका छौँ, तर हामीलाई हेक्का छैन त्यो विप्रेषणले हाम्रो अर्थतन्त्र चलाइरहँदा परिवार कमजोर भएको छ, समाज छेदविच्छेद भएको छ। यसरी कमजोर भएको परिवार र छेदविच्छेद भएको समाजमा हामी बलियो राष्ट्रको कसरी कल्पना गर्न सक्छौँ? हिजोसम्मको परम्परावादी बुझाइ थियो होला राष्ट्र भनेको निश्चित भूगोल हो, तर हामीलाई त्यस्तो लाग्दैन। राष्ट्र भनेको त्यस सीमाभित्र, त्यो एउटा सीमा त त्यो एउटा राजनीतिक परिधि हो। राष्ट्र भनेको त्यहाँ बस्ने जनता हो, त्यहाँको पीडा हो, त्यहाँको जीवन हो, त्यहाँको संस्कृति हो, त्यहाँको संस्कार हो। अब हामीले आज विकासको कुरा गरिरहँदा मात्र यस्ता भौतिक विकासको कुरा गर्ने र अघि माननीय सदस्यज्यूले भने चाहिँ तथ्याङ्कभन्दा बढी मिथ्याङ्कको कुरा गर्ने हो भने हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। मान्छेको विकास सँगसँगै मान्छेको चेतनाको पनि विकास गर्नुपर्छ, समाजको पनि विकास गर्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यहरू त बन्दो रहेछ, बनाउन सकिँदो रहेछ, तर बिग्रिएको राज्य फर्केर ठाउँमा ल्याउन गाह्रो हुँदो रहेछ। त्यो हाम्रो आफ्नै अनुभवले भन्छ। यसर्थ म यो सिद्धान्तमा, यो विनियोजन विधेयकको सिद्धान्तमा ती भौतिक विकासभन्दा पनि मान्छेको जीवनलाई छुने, शिक्षाको गुणस्तर बढाउने, गुणस्तरीय स्वास्थ्य दिने विकासका कार्यक्रमहरू परुन् भन्ने मेरो निवेदन गर्न चाहन्छु। दुःखका साथ हामीले भन्नुपर्छ, आज हामीले संविधान प्रदत्त मौलिक हकको कुरा गरिरहँदा, यो सिद्धान्त आइरहँदा, यसले प्राथमिकतामा गुणस्तरीय शिक्षा र स्वास्थ्यको कुरा गरिरहँदा धादिङ चैनपुर 7 कक्षा 12 मा पढ्ने 19 वर्षीय जितबहादुर बैलकोटी जम्मा 2100 स्कुल उनको फी तिर्न नसकेर आत्महत्या गर्नु परेको छ। यो हाम्रो समयको कठोर प्रश्न हो। यो हामीले बनाइरहेको यो आर्थिक सिद्धान्त र प्राथमिकतामाथि ठुलो प्रश्न हो र त्यो हाँसिरहेको छ। यदि यस्तै शिक्षामा विकास हामीले चाहेको हो भने, यस्तै भौतिक विकास मात्र हामीले गर्ने हो भने मलाई लाग्छ हामी जहाँ पुग्नु पर्ने थियो त्यहाँ पुग्न सक्दैनौँ। अब विकासको पनि एउटा बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ, सामान्य सभामुख मार्फत म भन्न चाहन्छु, राज्य भनेको एउटा सामाजिक करार हो, राज्य भनेको एउटा सामाजिक अनुबन्ध हो। त्यस्तै गरी यो आर्थिक बजेट भनेको आर्थिक करार हो जुन जनता र सरकार बीच हुने गर्छ। यदि त्यो करारमा जनताको उन्नति हुँदैन, जनताको विकास हुँदैन, जनतालाई न्याय दिँदैन भने त्यो करार कायम राख्नुपर्छ भन्ने जरुरी छैन। यसर्थ म सम्मान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु कि तपाईँले बनाउने यो अर्थतन्त्र, तपाईँले निर्माण गर्ने यो बजेट नेपाली जनताको हितमा आइदियोस्। भौतिक विकास पनि गरोस्, सँगसँगै मानवीय विकास गरोस्, हिंसा रोकोस्, मानवाधिकारको रक्षा गरोस्, मौलिक अधिकारको रक्षा गरोस् जुन राज्य गर्न बाध्य हुन्छ।
अनि मात्र हामी समग्र रूपमा एउटा समुचित हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो एकीकृत विकासमा हामी पुग्न सकौँला। अन्यथा यस्ता हरेक वर्ष आउने आर्थिक सिद्धान्त र प्राथमिकता र बजेटले फेरि पनि ती दूरदराजमा रहेका नेपाली जनतालाई छुने छैन, जसले साँच्चीकै यो देशलाई बचाएका छन्, जसको लागि साँच्चीकै यो देश र यो राज्य जरुरी छ। सुशासनको अलिकति कुरा गरौँ। अहिले नेपाल सरकारले जे गरिरहेको छ, हाम्रो पार्टीको तर्फबाट हामी त्यसलाई धन्यवाद भन्न चाहन्छौँ। तर हामी प्रतिबद्ध छौँ, हामी तपाईँलाई साथ दिन चाहौँ। कृपया